सागर थापा दम छ भने आउनुस मूलपानी सागर थापा दम छ भने आउनुस मूलपानी आउनुस फिल्डमा नत्र भने नत्र भने नत्र भने उठाउनु भएन म अशोक आले तपाईँ अभियान त तपाईँ सुन्नुहोस् बढी कुरा नगर्नुहोस् होइन अदालतमा मुद्दा परिसकेको छ हजुर तपाईँहरू गर्नु सकिन्छ भने कमलाजीलाई सहयोग गर्नुहोस् अदालतमा उहाँले पनि प्रस्तुत भएर आउनुहुन्छ हजुर हजुर मुद्दा छ मैले अदालतको विषयमा थप कुरा बोलिरहनु राम्रो होइन है त ल उहीँ आउनुहोस् अनि बसेर गफ गरौँ तपाईँले त कहिले मैले अदालतमा मुद्दै हाले छैन भन्नुहुन्छ कहिले मुद्दा हाले भन्दै हुनुहुन्छ सागरजी फेरि यो के हो कुरा सुन्नुहोस् है हजुर उहाँ रोएर आउनुभयो उहाँले रिपोर्ट छ मेरो छोरी बिरामी छ भनेर उहाँ आउनुभयो हामी हजुर हजुर पछि उहाँले जब छ भन्नुभयो पछि उहाँले चाहिँ भिडियो एक्सरे चाहिँ उहाँले असोज एक गते गर्नु भएको रहेछ सुन्नुहोस् असोज एक गते गर्नु भएको थियो उहाँले सहयोग माग्नु भएको त भदौमै हो नि त त्यसपछि उहाँले जब आइसकेपछि उहाँको यो समस्या कसरी भने उहाँले जब उहाँको कुरामा अर्को चाहिँ के समस्या देखियो भने उहाँले सहयोग माग्न आउँदा उहाँ प्रतीक्षा के अरे कमला गदालजी र प्रतीक्षा गदाल भनेर आउनुभयो जब सहयोग जब जब उहाँहरूले चाहिँ पछि कमला खड्का भन्नुभयो क्या अनि उहाँले जब हुँदै नभएका तर्कहरू आइसकेपछि त मान्छेले खोजबिन सुरु हुन्छ नि त त्यसमा क्या ओके ओके त्यो त्यो विषयवस्तुतिर नजाउँ सागरजी त्यो विषयवस्तु त्यो विषयवस्तु मैले तपाईँको सबै इन्टरभ्यू हेरेको छु सर होइन यदि कोही मान्छे इक्जाम्पलको लागि तपाईँको कान कौवाले लग्यो सागरजी भनेर मैले भने तपाईँ कौवा पछि दौड्नुहुन्छ कि कान छोप्नुहुन्छ यसको उत्तर दिनुहोस् र अर्को कुरा तपाईँलाई भदौमा सुन्नु तपाईँलाई भदौको महिनामा सहयोगको अपेक्षा माग्ने मान्छेको वास्तविक बिमारी के हो रिपोर्ट के हो भनेर तपाईँले वास्तविक कुरा नबुझ्दै गएर क्यामेरा तेर्साउनु भयो त्यसपछि फेरि पछि तपाईँले स्वयं कमलाजीलाई भेटेर भन्नुभएको छ त्यहाँनिर गएर कि तिम्रो लागि 5 लाख सहयोग आएको छ अनि त्यसको लागि तिमीले पर्सनल एकाउन्ट खोल्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ 5 लाख र त्यो ग्यासको बारेमा बोल्दा उहाँले होइन भन्नुहुन्छ जबकि उहाँले स्वयं कमलाजीलाई सागर थापाले त धेरैलाई चाहिँ मुद्दा हालिरहेको छ तपाईँलाई डर लाग्दैन उहाँले तपाईँलाई मुद्दा ठोक्यो नि सागरजीले हालेको मुद्दाबाट मेरो एउटा कपालको रौँ पनि हल्लिँदैन र म डराउँदैन सागरले पालेका 2-4 जना भरौटीहरू मात्र हो सागर थापा राम्रो मान्छे होइन यहाँ बसेर गएको मान्छे हो दुनियाँलाई ठगेको मान्छे हो त्यो मान्छेले यहाँ ल्याउनुहोस् अब फल्ला मान्छे पिँढीसम्म गएर क्यामेरा तेर्साइदिने र बाहिरबाट आएको सहयोग आफूले कुम्लाउने या त उहाँको त्यो रणनीति हो यदि कोही मान्छे इक्जाम्पलको लागि तपाईँको कान कौवाले लग्यो सागरजी भनेर मैले भने तपाईँ कौवा पछि दौड्नुहुन्छ कि कान छोप्नुहुन्छ यसको उत्तर दिनुहोस् र अर्को कुरा तपाईँलाई भदौमा सुन्नु तपाईँलाई भदौको महिनामा सहयोगको अपेक्षा माग्ने मान्छेको वास्तविक बिमारी के हो रिपोर्ट के हो भनेर तपाईँले वास्तविक कुरा नबुझ्दै गएर क्यामेरा तेर्साउनु भयो त्यसपछि फेरि पछि तपाईँले स्वयं कमलाजीलाई भेटेर भन्नुभएको छ त्यहाँनिर गएर कि तिम्रो लागि 5 लाख सहयोग आएको छ अनि त्यसको लागि तिमीले पर्सनल एकाउन्ट खोल्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ त सर तपाईँ अभियान त तपाईँ सुन्नुहोस् बढी कुरा नगर्नुहोस् होइन अदालतमा मुद्दा परिसकेको छ हजुर तपाईँहरू गर्नु सकिन्छ भने कमलाजीलाई सहयोग गर्नुहोस् अदालतमा उहाँले पनि प्रस्तुत भएर आउनुहुन्छ हजुर हजुर मुद्दा छ मैले अदालतको विषयमा थप कुरा बोलिरहनु राम्रो होइन है त ल उहीँ आउनुहोस् अनि बसेर गफ गरौँ तपाईँले त कहिले मैले अदालतमा मुद्दै हाले छैन भन्नुहुन्छ कहिले मुद्दा हाले भन्दै हुनुहुन्छ सागरजी फेरि यो के हो 5 लाख र त्यो ग्यासको बारेमा बोल्दा उहाँले होइन भन्नुहुन्छ जबकि उहाँले स्वयं कमलाजीलाई र उहाँले यो पनि भन्नुभएको छ तपाईँले आफ्नो नाममा ब्याङ्क एकाउन्ट खोल्नुहोस् जब उहाँले भन्नुभएको छ कि तपाईँको सहयोग 5 लाख रुपियाँ आएको छ तर मिडिया कर्मीले हातमा दिँदैन तपाईँको घर फ्यामिलीवाला छैन एक्लै हुनुहुन्छ चोरी हुनसक्छ
त्यही भएर तपाईँले आफ्नो नाममा एकाउन्ट खोल्नुहोस् भनेर जब उहाँले भनेको कुरा सार्वजनिक भइसकेपछि त सागरजी त्यो ठाउँमा गएर वास्तविक कुरा के हो भन्ने कुरा पत्तो लगाउने कि नलगाउने, त्यो ओपन च्यालेन्ज गरेर म डराउँदैन के अदालतकै सागरजीको मात्रै हो र अड्डा अदालत प्रशासन कानुन सरकारकै एउटा व्यक्तिको हुन्छ र त्यो नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फ्रेममा देखिसक्नुभयो सामाजिक अभियन्ता तथा सिनेकर्मी अशोक कुमार आले। अशोकजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत। नमस्कार, विशेष गरेर धन्यवाद यहाँलाई। अशोकजी तपाईँले सागर थापालाई ओपन च्यालेन्ज दिनुभएको थियो, तपाईँलाई कतिको डर लागिरहेको छ? हेर्नुहोस्, डर भनेको त्यो व्यक्तिको मनमा हुन्छ, जुन व्यक्तिको मनमा कालो मैला र नराम्रो सोच नराम्रो विचार र सकारात्मक पाटा पक्ष र त्यस्तो सोच्ने शक्ति नभएको मान्छेलाई डर लाग्छ। मलाई डर लाग्दैन किन भन्दा, सागर थापासँग तपाईँ डर लाग्दैन? मलाई किन डर लाग्दैन भन्दा, सागर थापा कुनै यहाँको दादा होइन, म एउटा सामाजिक अभियन्ताको नाताले देशभित्र जति पनि समस्याहरू पैदा भए यो पछिल्लो चरणमा तपाईँले देख्नु भएको छ। अशोकजी हामी आउँछौँ होइन अब अलिक किन भन्दाखेरि हामीसँग समय र तपाईँसँग समय नभएको हामी सिधै सिधा प्रश्न जान्छौँ। जसरी तपाईँले चाहिँ सागर थापाको विषयमा बोल्नुभयो होइन, अब बोल्दा फेरि सागर थापाले तपाईँलाई चाहिँ के भने कि भनेन अथवा चाहिँ के भइरहेको छ कुरा? यो कस्तो भन्दाखेरि हामी पछिल्लो दिनमा मूलपानी गएका थियौँ र त्यति बेला जो कमला दिदीको र अनि प्रतीक्षाजी अनि त्यसको सागरजीको केसलाई लिएर त्यो विषयमा म केही बोल्नको निमित्त म त्यहाँ पुगेको थिएँ र मैले के सोचेको थिएँ सकेसम्म सागरजी त्यो ठाउँमा उपस्थित भइदिएर त्यहाँको पीडित पक्षसँगै बसेर हामीले छलफल गर्नु पाएको भए एउटा समस्या हल हुने थियो। एक पक्ष सागरजीले इन्टरभ्यू दिइरहनु भएको छ कि त्यो बिमारी नक्कली हो, नक्कली बिमारी बनेर अनि पैसा असुलेर एउटा खानी बाटो ठग भन्नुभएको छ भने अर्कोतिर भन्नुभएको छ जेनिसा बोहरा कमला गदालजी र त्यसै गरी प्रतीक्षाजीले होइन यो सरासर झुट हो, हामी साँच्चीकै हामी पीडित छौँ र हामी पीडित छौँ र पछिल्लो दिनमा मिडियाबाट आइसकेको जुन हाम्रो इन्टरभ्यू पछि आएको सहयोग सागर थापाले 5,00,000 रुपियाँ र 5 सिलिन्डर हामीलाई दिएन भन्ने विषयवस्तु जुन उठेको छ, यो विषयमा यदि सागरजीको गल्ती छैन भने पर्दा पछाडिबाट बार तपाईँ किन गर्नुभएको छ? तपाईँ प्रत्यक्ष फिल्डमा आउनुहोस् र अर्को कुरा तपाईँलाई मूलपानीवासी सम्पूर्ण जनताले तपाईँलाई यो भनेको छ नि तपाईँ आउनुहोस् यहाँनिर, यहाँ आएर छलफल गरौँ अनि पो एउटा समस्याको एउटा सल्युसन निस्कन्छ। तपाईँ एउटा ठाउँमा लुकेर बस्ने एउटा दुईवटा मिडियाकर्मीलाई लिएर तपाईँ अब त्यो पुराना भिडियोहरूलाई कपी गर्दै आउट गर्दै गर्ने यतातिर अर्कोतिर तपाईँको विरुद्धमा मान्छे बोल्ने, तपाईँले यो के पेसा गर्नुभएको छ भन्नुहोस् त सागरजी? सागरजी राम्रो हो कि कस्तो हो ठ्याक्क भन्नुहोस् त? होइन, सागरजी राम्रो किन होइन भन्दाखेरि उहाँले कुनै पनि वास्तविकता कुरा नबुझेर उहाँ अगाडि आएर बोल्नुहुन्छ। पछिल्लो दिनमा फिल्म इन्डस्ट्रीका एउटा नायक किशोर खतिवडाको विषय र सिर्जना वाग्लेको विषयमा उहाँले सिधै गएर के भन्नुभएको छ भन्दा सिर्जना वाग्ले ठिक छ, किशोर खतिवडा र लक्ष्मी गदाल चाहिँ राम्रो मान्छे होइन भनेर त्यसरी ठाडो चुनौती दिने मान्छेलाई राम्रो कसरी भन्नु एउटा कुरा, र अर्को कुरा यदि सागरजी राम्रो मान्छे हुन्थ्यो भने सिधा उहाँ पोइन्टमा किन आउनुहुन्न? र पछिल्लो दिनमा मैले मूलपानीबाट उहाँ सागरजीलाई खुद फोन गरेको छु, मैले के हो त वास्तविकता, यदि उहाँ यहाँ आउन नसके पनि हामीले फोनबाट भने हामी डिल गरौँ न त कुराकानी भन्दा उहाँ फोनमा लाइनमा आउनु भएन, आएर पनि उहाँले सुनेर पनि नसुने जस्तो गरी फोन काट्नुभयो भने यो सब किन गर्नुभएको छ? यसको लागि सागर सरप्रति सरासर म घोर भर्सना गर्छु, सागरजी गलत हुनुहुन्छ। भनेपछि अब सागर थापाले त धेरैलाई चाहिँ मुद्दा हालिरहेको छ, तपाईँलाई डर लाग्दैन उहाँले तपाईँलाई नै मुद्दा ठोक्यो नि? सागरजीले हालेको मुद्दाबाट मेरो एउटा कपालको रौँ पनि हल्लिँदैन र म डराउँदैन। किन डराउँदिनँ भन्दाखेरि मैले जुन बोलेका शब्दहरूले यदि 3 करोड नेपाली जनताको दिमागमा नराम्रो नेगेटिभ असर पर्छ भने ओके, नत्र भने कुनै पनि मान्छेले सागर थापालाई यदि राम्रो मान्छ भने त्यो को हो त भन्दा सागरले पालेका 2-4 भरौटीहरू मात्र हो। किन भन्दा सागर थापाजीको बारेमा म मात्र होइन बोलेको, तपाईँले अस्तिको इन्टरभ्यू हेर्नुहोस् मूलपानीमा कैयौँ त्यहाँका जनता बोलेका छन् सागर थापा राम्रो मान्छे होइन, यहाँ बसेर गएको मान्छे हो, दुनियाँलाई ठगेको मान्छे हो, त्यो मान्छेले यहाँ ल्याउनुहोस् हामी कुरा गर्छौँ भनेर जब त्यहाँका जनता आइसकेका छन् भने मेरो साथमा आम जनता छ, सर्वसाधारण र पीडित पक्ष छ, र म मात्रै होइन र एउटा कमला खड्का या कमला गदाल र जेनिसा थापा मात्र सरी जेनिसाजी मात्र होइन उहाँको विरुद्धमा, अहिले उहाँको विरुद्धमा लाइन छ नि त मान्छेहरूको कि सागर
सागर थापाले यस्तो गर्यो, सागर थापाले उस्तो गर्यो, र अस्ति भर्खर मैले हेडलाइन समाचार पनि हेरिसकेको छु होइन, सागरजीले जुन एउटा संस्थाको नाममा जुन एउटा संस्था चलाउनु भएको छ होइन, अन्तर्राष्ट्रिय युवा सङ्घ होइन, हिन्दू अन्तर्राष्ट्रिय युवा सङ्घ म अध्यक्ष हुँ भन्दै हिँड्नु भएको छ भने उहाँको विरुद्धमा पनि त थुप्रै टिकट टुपिरहेको छ नि त भने गलत मान्छेसँग म किन डराउने? डराउने भनेको त्यो मान्छे हो जो सिधा मान्छे छ, इमान्दार व्यक्ति छ, त्यस्ता व्यक्ति छ हामी डराउने हो। गलत गद्दारी गर्ने, गुन्डागिरी गर्ने, दादागिरी गर्ने मान्छेसँग हामी पनि डराउँदैन। ए भनेपछि सागर थापाले गुन्डागर्दी गर्यो अथवा चाहिँ मुद्दा हाल्यो भने पनि तपाईँ पछि हट्नु डराउँदैन? यदि दुखी पीडितको हक र हितको निमित्त यदि बोल्दा बोल्दै म मरेछु भने पनि मैले गर्व गर्नेछु। यदि अन्याय अत्याचारको विरुद्धमा बोल्दा बोल्दै यदि मेरो यो धरतीले मेरो बोली चाहन्छ भने पनि म रेडी छु त्यसको लागि। डराएर म हिँड्दैन र अन्याय र अत्याचारको विरुद्धमा म बोल्न छोड्दैन। भनेपछि अब तपाईँलाई के लाग्छ, अब अहिलेसम्म चाहिँ सागर थापाको विषयमा उहाँले चाहिँ ठगी गर्यो भनेर मान्छेहरू आइरहेको अवस्था पनि, अब तपाईँलाई चाहिँ तपाईँले यति बोलिसकेपछि अथवा अब उहाँ चाहिँ एकदम एक्सपोज भइसकेपछि तपाईँलाई लाग्छ कि अब सागर थापाले चाहिँ कुनै मान्छेहरूलाई ठग्दैन अथवा त्यो झालझेल गर्दैन भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अब यस्तो सर कस्तो भन्नुहुन्छ भने जब सागरजीले एउटा दुईवटा उहाँको त्रुटिहरू एउटा कमी कमजोर जब औलेर बाहिर आइसकेपछि अझै पनि नबुझेको जस्तो हिसाबले होइन किन अगाडि बढ्ने, र एउटा कुरा र अर्को कुरा उहाँले के विषयवस्तु उठाउनु भएको छ त भन्दाखेरि जो मूलपानीको घटनालाई नक्कली बिमारी हो होइन ऊ यो रिपोर्ट भन्नुभएको छ, तर त्योभन्दा पहिला उहाँले स्वयं मिडिया लिएर त्यहाँ जानुभएको छ, 28-29 मिडिया कर्मी साथीहरूलाई त्यहाँ लिएर गएर उहाँले सहयोगको अपेक्षा गर्नुभएको छ भने त्यति बेला पनि त त्यो बहिनीलाई मेडिकल चेकअप गराइएर त उहाँको पिसाब थैली र कहाँनिर त्यो पत्थरी छ भन्ने समस्या त देख्नुभयो होला नि। भनेपछि यहाँनिर सागर थापाको डबल रोल छ भन्नु खोज्नु भयो तपाईँले? एकदम एक्ज्याक्टली मैले भन्न खोजेँ, किन भन्दाखेरि हिजो त्यही बहिनी समक्ष पत्रकार साथीहरू लगेर सहयोग उठाउने एउटा अपिल र अपेक्षा गर्ने मान्छेले अहिले गएर त्यो सरासर गलत हो, त्यो रिपोर्ट चाहिँ झुटो हो, त्यो मान्छेहरू ठगी हुन्, तिनीहरूले गलत फाइदा उठाउँछन् भनेर यो झुटो प्रचार किन? नम्बर वान र नम्बर दुई, जब उहाँले ती मिडियाकर्मी लिएर त्यहाँ जाने बेलामा 81 उहाँले पनि त पीडित पक्षबाट लिएर जानुभएको छ पत्रकार मिडियाहरूलाई, हो कि न भन्नुहोस् त? त्यति बेला उहाँले मेडिकल चेकअप नगराएर वास्तविक पीडित हो कि होइन भन्ने कुरो जब उहाँले रिपोर्ट नआउँदै किन मिडिया लिएर जानुभयो त फेरि? र अहिले मेडिकलबाट पीडित पक्षले हात नपर्दै उहाँले रिपोर्ट हात पार्नु भएको छ कसरी? यो सरासर गलत हो या होइन ल भन्नुहोस्? पीडित पक्षले गरेको एकसरी भिडियो एकसरीको रिपोर्ट सागर थापासँग किन र कसरी? पीडित पक्षको हातमा नआउँदै सागर थापाको हातमा किन? यसको पछाडि कि त यहाँको मेडिकलका डक्टरहरूको नि हात हुनुपर्छ मिले मतोको षड्यन्त्र, कि त सागर थापाको डबल हुनुपर्छ। भनेपछि सागर थापाले अहिले जुन चाहिँ मेडिकल रिपोर्ट निकाल्दैछ देखाउँदैछ मिडियामा, यो चाहिँ उहाँको फेक भनेर भनिरहेको छ। यो कुरा इन्टरभ्यू र उहाँले चाहिँ पहिला तपाईँले भनेर आउँछ धेरै मिडियाकर्मी लगाएर चाहिँ पैसा उठाइदिएको छ, त्यो दुईवटा कुरा आखिरमा बाजियो होइन त एक आपसमा सागर थापाको? त मैले के भन्छु भन्दाखेरि जब त्यो ऊ पीडित पक्ष जुन मान्छे थिए उहाँ समक्ष उहाँले 27-28 मिडियाकर्मी लिएर जानुभएको छ कि त्यो झुट हो? भनेपछि यही बाजी हो सागर थापाको। अब तपाईँ आफै बुझ्नुहोस्, ती मिडियाकर्मीलाई पीडित पक्षले होइन बोलाएको, सागर थापाले बोलाएर लिएर जानुभएको छ, र उहाँले भन्नुभएको छ मिडियाकर्मीलाई स्थिति नाजुक छ होइन, बाउले छोडेर सानै उमेरमा छोडिसकेपछि आमालाई बालबच्चा पाल्न गाह्रो भएको छ, र यसरी उहाँहरू पीडित छन्, उपचार गर्ने अवस्थामा नभएको कारणले मिडियाकर्मीहरूले सहयोग गरिदिन पर्यो भनेर उहाँले 28-29 मिडिया लिएर जानुभएको छ। त्यति बेला कि त उहाँले मिडियालाई एउटा कभर बनाएर उहाँले पैसा कमाउने मेसो गर्नुभएको छ, इक्जाम्पल है, अब फल्ला मान्छे पीडित छ भनेर गएर क्यामेरा तेर्साइदिने र बाहिरबाट आयो सहयोग आफूले कुम्लाउने, या त उहाँको त्यो रणनीति हो? यदि त्यो होइन भने उहाँले प्रत्यक्ष रूपमा ती पीडित पक्षहरू बिमारी हुन् कि होइनन् भन्ने कुरो पत्तो नलगाएर मिडिया लिएर त्यहाँनिर किन जानुभयो त? यो कुरा तपाईँले बुझ्नुहुन्छ। र अर्को कुरा, त्यति बेलाको मेडिकल रिपोर्टमा जब पत्थरी छ अपरेसन गर्नुपर्छ भन्ने कुरो प्रमाणित भएपछि उहाँले सहयोगको अपेक्षा गर्नुभयो कि मिडियाकर्मीलाई?
यत्तिकै हावाको तालमा गर्नुभयो। यो कुरा चाहिँ सागर थापाजीले प्रत्यक्ष भेटेर मिडियाकर्मी राखेर जवाब दिनुपर्छ, अनि मात्रै बल्ल रिपोर्ट गलत हो, रिपोर्ट झुट्टा हो, उहाँहरूको चाहिँ उहाँहरू गलत हुनुहुन्छ, उहाँहरूले एउटा के त भन्दाखेरि बिरामीको बहाना बनाएर ठगी गर्दै हुनुहुन्छ भन्ने आरोप बल्ल लगाउनुहोस्। नत्र तपाईँ मसँग फोन सम्पर्कमा आउनुहोस् सागरजी, अनि त्यसपछि म तपाईँसँग त्यो दिन पनि मैले कुरा गर्न खोजेको थिएँ, अहिले पनि म तपाईँलाई फोन गर्दैछु सागरजी। यदि तपाईँले अनलाइनमै हुनुहुन्छ होला, सायद फ्री हुनुहुन्छ भने मेरो फोन उठाउनु, म तपाईँलाई कल गरेर तपाईँसँग दुई मिनट म गर्छु फोनमा। अशोकजी, तपाईँले यो कारणले पनि उहाँलाई फोन लगाउँदै हुनुहुन्छ कि किनभने एउटा सागर थापाले पछि यो भन्न सक्नुहुन्छ मलाई किन सोधिएन भनेर भन्न सक्नुहुन्छ उहाँले। त्यही त, अब उहाँले यो अब्जेक्सन उठाउन सक्नुहुन्छ, जब अशोकजी तपाईँलाई थाहा थियो होइन, तपाईँ मिडियामा आउँदै हुनुहुन्थ्यो, तपाईँसँग मेरो नम्बर थियो, तपाईँले मलाई कल गरेर किन सोध्नु भएन, मेरो बारेमा तपाईँ किन बोल्नुभयो, उहाँले अब्जेक्सन उठाउनुहुन्छ किन भन्दाखेरि त्यही कारणले गर्दा मैले सागरजीलाई फोन लगाउँछु र तपाईँ उहाँको प्रत्यक्ष गर्छु। मैले उहाँलाई यही एउटा दुईवटा मात्रै प्रश्न गर्छु, सागरजी मूलपानी काण्डले अहिले जुन उग्र रूप लिएको छ, तपाईँले भन्नुहुन्छ मेडिकल रिपोर्ट गलत छ, मान्छे गलत छन् भने, तपाईँले मिडियाकर्मी लानुभन्दा पहिला उहाँको मेडिकल चेकअप गराउनु भएको छ कि छैन? मैले यति प्रश्न उहाँलाई गर्छु। आदरणीय दर्शक, पनि अहिले अशोक आले मगरले डाइरेक्ट फोन लगाउँदै हुनुहुन्छ सागर थापालाई। अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौ। अति आवश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ। भिडभाडबाट टाढा रहौ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौ। अन्य व्यक्तिबाट दुई मिटरको दूरी कायम गरौ। उठाउनु भएन। सागरजी नमस्कार। नमस्ते हजुर, नमस्ते। म अशोक आले हेँ। अनि विशेष गरेर मैले यो मिडियातिर धेरै न्युजहरू देखेको छु, विशेष गरेर तपाईँको नाम जोडिएको छ त्यहाँनिर है। पछिल्लो दिनमा पनि तपाईँले सिर्जना वाग्लेजीको विषयमा बोल्नु भएको थियो, त्यो पनि मैले इन्टरभ्यू हेरेको थिएँ, र अहिले गत दिनहरूमा नि तपाईँले अब यो मूलपानी विषयलाई लिएर तपाईँ बोल्नु भएको छ, र जुन शब्द तपाईँ बोल्नु भएको छ र त्यही शब्दको प्रतिलिपि यानि कि कपीको हिसाबले मूलपानीबाट मिडियामा आइरहेको छ, यो सबै के होला? अलिकति एकदम सही कुरा सोध्नुभयो होइन। कुरा के हो भने त्यो हामीसँग मैले त्यो प्रमाण नै सार्वजनिक गरिसकेँ हुनाले सब कुरो बोल्ने कुरो भएन होइन। मैले तपाईँको सुन्नु तपाईँको प्रमाण मैले सबै हेलो तपाईँको प्रमाण मैले सबै इन्टरभ्यू सुरुदेखि अन्त्यसम्म हेरेको छु सर होइन। तपाईँले जुन हामीसँग भएको सुन्नुहोस् हामीसँग भएको इन्टरभ्यू हामीले के प्रमाण हामीले सार्वजनिक गरेका छौँ हजुर हजुर। अब उहाँले चाहिँ प्रमाण सार्वजनिक गर्नु भएको छैन, उहाँसँग प्रमाण चाहिँ छैन, मैले यस्तो हो भनेर भनाइराख्नु भएको छ, भनाइराख्ने हरेक नागरिक हक भइहाल्छ। ओके, म जति बेला कमला गदालको छोरी प्रतीक्षा गदाल बिमारी हुनुहुन्थ्यो त्यति बेला स्वयं तपाईँले नै मिडियाकर्मी जुटाइदिएर उहाँहरूलाई सहयोगको अपेक्षा गर्नुभएको छ, एकदम राम्रो काम तपाईँको लागि होइन, तपाईँको सोचाइ एकदम राम्रो, त्यो तपाईँको विचारलाई कदर गर्छु मैले। र अर्को कुरा, जब तपाईँले वास्तविक बिमारी हो कि होइन भनेर मेडिकल चेकअप गरेर रिपोर्ट नआउँदै गएर मिडिया तेर्साएर सहयोगको अपेक्षा गर्ने तपाईँले अनि त्यति बेला खै त नि त्यति बेला रिपोर्ट देख्नु भएन? कुरा सुन्नुहोस् है हजुर, उहाँ रोएर आउनुभयो, उहाँले रिपोर्ट छ मेरो छोरी बिरामी छ भनेर उहाँ आउनुभयो हामी हजुर हजुर। पछि उहाँले जब छ भन्नुभयो पछि उहाँले चाहिँ भिडियो एक्सरे चाहिँ उहाँले असोज एक गते गर्नुभएको रहेछ। सुन्नुहोस्, असोज एक गते गर्नुभएको थियो, उहाँले सहयोग माग्नु भएको त भदौमै हो नि त। त्यसपछि उहाँले जब आइसकेपछि उहाँको यो समस्या कसरी भने, उहाँले जब उहाँको कुरामा अर्को चाहिँ के समस्या देखियो भने, उहाँले सहयोग माग्न आउँदा उहाँ प्रतीक्षा के अरे कमला गदालजी र प्रतीक्षा गदाल भनेर आउनुभयो। जब सहयोग जब उहाँहरूले चाहिँ पछि कमला खड्का भन्नुभयो के, अनि उहाँले जब हुँदै नभएका तर्कहरू आइसकेपछि त मान्छेले खोजबिन सुरु हुन्छ नि त त्यसमा के। ओके ओके ओके, त्यो विषयवस्तुतिर नजाउँ सागरजी, त्यो विषयवस्तु मैले तपाईँको सबै इन्टरभ्यू हेरेको छु सर होइन। यदि कोही मान्छे इक्जाम्पलको लागि तपाईँको कान कौवाले लग्यो सागरजी भनेर मैले भने तपाईँ कौवा पछि दौड्नुहुन्छ कि कान छोप्नुहुन्छ, यसको उत्तर दिनुहोस्। र अर्को कुरा, तपाईँलाई भदौमा सुन्नु तपाईँलाई भदौको महिनामा सहयोगको अपेक्षा माग्ने मान्छेको वास्तविक बिमारी के हो, रिपोर्ट के हो भनेर तपाईँले वास्तविक कुरा नबुझ्दै गएर क्यामेरा तेर्साउनु भयो, त्यसपछि फेरि पछि तपाईँले स्वयं कमलाजीलाई भेटेर भन्नुभएको छ त्यहाँनिर गएर कि तिम्रो लागि 5 लाख सहयोग आएको छ अनि त्यसको लागि तिमीले पर्सनल एकाउन्ट खोल्नुपर्छ भनेर तपाईँले भन्नुभएको छ त सर।
तपाईँ अभियान त तपाईँ सुन्नुहोस् बढी कुरा नगर्नुहोस् होइन, अदालतमा मुद्दा परिसकेको छ हजुर, तपाईँहरू बरु सकिन्छ भने कमलाजीलाई सहयोग गर्नुहोस्, अदालतमा उहाँले पनि प्रस्तुत भएर आउनुहुन्छ हजुर, हजुर मुद्दा छ, मैले अदालतको विषयमा थप कुरा बोलिरहनु राम्रो होइन है त, ल उहीँ आउनुहोस् अनि बसेर गफ गरौँ। तपाईँले त कहिले मैले अदालतमा मुद्दै हाले छैन भन्नुहुन्छ, कहिले मुद्दा हाले भन्दै हिँड्नुहुन्छ सागरजी, फेरि यो के हो? पाँच लाख र त्यो ग्यासको बारेमा बोल्दा उहाँले होइन भन्नुहुन्छ, जबकि उहाँले स्वयं कमलाजीलाई जुन आएको सहयोग पाँच लाख र पाँचवटा सिलिन्डर तपाईँले आछ भन्नुभएको छैन, होइन मैले त भनेको छैन भन्दैछ त, आछ त्यो आछ, त्यसो भने त्यो पाँच लाख अथवा पाँच लाख र चारवटा सिलिन्डर अथवा समथिङ पाँचवटा सिलिन्डर त्यो कहाँ गयो भन्ने कुराहरू, यो यो विषय कसरी उठ्यो, यो आएको त्यो विषय त उहाँले खुद सागरले गएर भने खाएकै मूलपानीमा त्यो कमला दिदीलाई, तर जेनिसालाई नभन भने खायो यो कुरा फेरि, तर उहाँको तर त्यसको लागि त सागर खुम सुम जानु पऱ्यो नि त मूलपानीमा, त्यहाँको आम दर्शकहरू जनताहरू उसलाई भेट्न चाहन्छन् तर जाँदैनन्, कारण चाहिँ के भनेपछि अब सागर थापाजीले चाहिँ यो कुरालाई स्पष्ट गर्न चाहिँ अहिले यो पाँच लाखको कुरा स्पष्ट गर्न चाहिँ अहिले पाएन होइन त, विशेष गरेर हाम्रो सागरजीले फोन लाइनै काटिदिनु भयो बोल्दा बोल्दै, र उहाँले स्पष्टीकरण दिनु भएन के जुन सहयोग आएको पाँच लाख र चारवटा सिलिन्डर कहाँ गए त, यदि नआएको भए उहाँले त्यो कुरा सार्वजनिक किन गर्नुभयो त, र उहाँले यो पनि भन्नुभएको छ तपाईँले आफ्नो नाममा ब्याङ्क एकाउन्ट खोल्नुहोस्, हजुर जब उहाँले भन्नुभएको छ कि तपाईँको सहयोग पाँच लाख रुपियाँ आएको छ तर मिडिया कर्मीले हातमा दिँदैन, तपाईँको घर फ्यामिलीवाला छैन, एक्लै हुनुहुन्छ, चोरी हुनसक्छ, त्यही भएर तपाईँले आफ्नो नाममा एकाउन्ट खोल्नुहोस् भनेर जब उहाँले भनेको कुरा सार्वजनिक भइसकेपछि त सागरजी त्यो ठाउँमा गएर वास्तविक कुरा के हो भन्ने कुरा पत्तो लगाउने कि नलगाउने, अदालतमा मुद्दा हालेको छु रे, अदालतमा मुद्दा हालेर अहिले भन्नुभयो त्यही भन्नुभयो उहाँले, अहिले मैले अदालतमा मुद्दा हालेको छु, सक्नुहुन्छ नि तपाईँले कमलाजीलाई सहयोग गर्नुहोस् अदालतमा आउनुहोस् भन्नुभएको छ नि, हामी त्यो अदालतमा पनि लड्न तयार छौँ, त्यो भनेको तपाईँले ओपन च्यालेन्ज गरे हो त्यो, होइन त्यो ओपन च्यालेन्ज गरेर म डराउँदैन के, अदालतकै सागरजीको मात्रै हो र अड्डा अदालत प्रशासन कानुन सरकारकै एउटा व्यक्तिको हुन्छ र त्यो, त्यो त सबैजनाको हो नि, अदालतले पनि त न्याय अन्याय छुट्याउला नि त, पीडित वास्तविकतामा को हो, अन्याय र अत्याचारमा को परेको छ त्यो कुरा पनि त छुट्याउँछ नि, त्यत्तिकै अदालतले सिधा कोरो साइन गरेर सजाय त दिँदैन नि त, अदालतले पनि त प्रशासन लगाउँछ वास्तविक कुराको त्यो खोज्छ नि, यही भन्छु सागरजीलाई, तपाईँसँग फोनमा कुरा गर्दा गर्दै तपाईँले होइन मैले फोन गरेको थिएँ मेरो मोबाइलबाट, तपाईँले पुरै कुरा नसुनेर तपाईँले च्वाटले फोन काटेर फेरि फोन उठाउनु भएन, पक्कै पनि यो विषयमा अझै हामी बोल्नेछौँ, किन बोल्नेछौँ भन्दा कि त तपाईँ गलत हुनुहुन्छ त्यो कारणले गर्दाखेरि, तपाईँ पानीमाथिको अभान हुन खोज्दै हुनुहुन्छ त्यो कारणले, न त तपाईँ फोन सम्पर्कमा आउने न त प्रत्यक्ष रूपमा भेटेर कुरा गर्ने, तपाईँ बाहिर बाहिरै बाहिर बाहिर हावाको तालमा बोलेर हुन्छ, तपाईँ यदि गलत छैन भने किन डराउनुहुन्छ, नबिराउनु नडराउनु भन्ने कुरो तपाईँलाई थाहा छैन, यदि साँच्चीकै कमला गदाल गलत नै हो भने आउनुहोस् न फेस टु फेस कुरा गर्नुहोस् मूलपानी, यदि दम छ भने आउनुहोस् मूलपानी, हामी त्यहीँनिर बसेर छलफल गरौँ वार्ता गरौँ र ती पीडित महिलाहरूलाई दुःख नदिनुहोस्, यदि तपाईँ साँच्चै असल र राम्रो व्यक्ति हो भने, यदि तपाईँको चरित्रमा दाग लागेछ, तपाईँको चरित्र हत्या हो भएकै हो भने आउनुहोस् फिल्डमा प्रत्यक्ष छलफल गर्न, नत्र भने ठुलो चर्को बोलेर र दौडेर कोही पनि मान्छे टाठो र बाठो हुँदैन, यो कुरा ध्यान राख्नुहोला, र तपाईँ यो सोच्नु भएको होला म काठमाडौँको बासिन्दा हो मेरो यहाँ घर छ मलाई खाना लाउन पुग्छ, तपाईँले अस्ति भन्नुभएको थियो मलाई के फरक पर्छ मेरो काठमाडौँमा घर छ म त खाना खाएर पचाउनको लागि बाहिर निस्किन्छु भने मान्छे खाना खानको लागि बाहिर निस्किन्छ भन्ने जुन च्यालेन्ज गर्नुभएको थियो नि नगर्नु होला, तपाईँ धनी भएर खाने अन्न हो गरिबले पनि खाने अन्न हो बुझ्नुभयो, र तपाईँले अर्को कुरा के गर्नुभएको थियो म रामेछाप पुगेँ म यो गरेँ ऊ यस्तो रहेछ यो यस्तो रहेछ किन चाहियो उसको वास्तविकता, खड्काको छोरीले खड्काको छोरी नभनेर केको छोरी भन्छ त, उसले अन्तर्जातीय विवाह गरेको छ कमला खड्काबाट अहिले कमला गदाल हुन पुग्नेमा उसको के दोष, तपाईँले के आरोप लगाउँदै हुनुहुन्छ, कहिले कमला खड्का भनेछ कहिले कमला गदाल भनेछ कहिले कमला बिक भनेछ, यो सबै कुरा तपाईँलाई किन चाहियो, तपाईँले यदि सहयोग गर्नु मन छ सहयोग आछ भने सिधा मुखले भन्नुहोस् तपाईँको यति सहयोग छ लैजानुहोस्, आ छैन भने सिधा गएर फेस टु फेस गरेर भन्नुहोस् तपाईँको लागि सहयोग जुटेको छैन, द्याट्स इट समस्या हल हस् त
हामी अन्ततिर छौँ अशोकजी, र अहिले सागर थापाको यो केस अझै पनि बल्झिरहन्छ, यो अझै पनि यो चर्किरहन्छ तबसम्म जबसम्म यो समस्याको समाधान हुँदैन र यसको सोल्युसन नभएसम्म यो विषय एकदम आइरहेको हुन्छ। र अहिले यही इस्युमा चाहिँ हामी तपाईँले अहिले बोल्नु भइरहेको छ र मिडियाहरूले पनि यो इस्युलाई चाहिँ उठाइरहेको छ, यो समस्याको समाधान नभए यो समस्याको सोल्युसन निकाल्नको निमित्त मेन चिज भनेको त सागरजी हो नि। अब सागरजीलाई जब कमला खड्काले आरोपै लगाएको हो भने 5 लाख र 4 वटा सिलिन्डर मेरो खायो भन्ने आरोपै हो भने उहाँ यसरी ब्याक साइडबाट होइन फाइट गर्ने, फ्रन्ट साइडबाट आउनुहोस्, फेस टु फेस हुनुहोस्। ए भनेपछि तपाईँ कमलाजीसँग फेस टु फेस हुनुहोस् यदि तपाईँले भनेको हो कि होइन, र त्यहाँका जनतासँग बुझ्नुहोस्। मूलपानी आएर चाहिँ कुरा गर्नु, यो कुराको सोल्युसन निकाल्नको निमित्त सागरजी मूलपानीमा आउनै पर्छ। यदि उहाँ मूलपानी नआएर बाहिर बाहिरै हुनुभयो भने यो समस्याको समाधान हुँदैन, अझै समाधान होइन, अझै यसले जटिल रूप ल्याउन सक्छ कि। हस् त अशोकजी, यहाँले खबर नेपाल टिभीले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदै जाँदै केही छ भने छोटकरी भनिदिनुहोस् र त्यसपछि हामी आजको यस कार्यक्रमलाई बिट मार्न चाहन्छु। जाँदा जाँदै मैले यही हो, सबैजनालाई आफू बचौँ अरूलाई पनि बचौँ। यदि आफ्नो घर सिसाको छ भने कसैको घरमा ढुङ्गा नहानौँ, त्यो ढुङ्गा फर्केर तपाईँकै घरको सिसामा लाग्न सक्छ। भनेपछि तपाईँले सागर थापालाई भन्नु यसरी भन्नु च्यालेन्ज गर्दै, उहाँलाई चाहिले सुझाव हो, मेरो सुझाव हो सागरजीलाई, मैले यही भन्छु, सागरजी यदि तपाईँ साँच्चै राम्रो मान्छे हो भने, साँच्चै तपाईँ समाजसेवी मान्छे हो भने, साँच्चै तपाईँ बुद्धिजीवी मान्छे हो भने, एउटा नारीलाई रोएर, एउटा अबला नारी, एउटा पीडित पक्षलाई तपाईँले दुःख दिएर, यसरी उहाँको चरित्र हत्या गरेर, उहाँहरूलाई सताएर भन्दा पनि उहाँहरूसँग कम्प्रोमाइज गरेर आउनुहोस्, त्यो ठाउँमा आउनुहोस्, वास्तविक कुरा यो हो भनेर आउनुहोस्। त्यसरी यो नक्कली पेपर यस्तो दुनियाँ यो नाटक गरेर नआउनुहोस्, यति भन्न चाहे योभन्दा बढी म बोलिनँ, हाजिर छु। यदि कुनै पनि बेला कुनै पनि ठाउँमा यदि मेरो आवश्यक पऱ्यो भने सिधा कल घुमाउनुहोस्, हाजिर छु। नमस्कार। डराउनुहुन्न तपाईँ? डराउँदैन हो सर, डराउँदैन, जनमुक्ति सेनामा लडेर भिडेको मान्छे हो, देश र जनताको निमित्त कसम खाएको मान्छे, हाजिर छु। यदि कुनै पनि बेला कुनै पनि ठाउँमा यदि मेरो आवश्यक पऱ्यो भने सिधा कल घुमाउनुहोस्, हाजिर छु। सिधा कल घुमाउनुहोस्, हाजिर छु।